आजको सेसनमा पनि तपाईहरुलाई स्वागत छ र विशेष गरेर मैले यो भन्दा अगाडि तपाईहरुलाई म्युचुअल फन्डको विषयमा बताइसकेको छु र आज चाहिँ म तपाईहरुलाई विशेष गरेर म्युचुअल फन्ड चाहिँ कसको लागि एकदमै बेस्ट हुन्छ, कसले चाहिँ म्युचुअल फन्डमा लगानी गर्न सक्छ, म्युचुअल फन्डमा कस्तो पैसा चाहिँ हामीले लगानी गर्ने हैन। म्युचुअल फन्ड भन्नेबित्तिकै चाहिँ तपाईहरुले अब आईपीओ नै कतिपय व्यक्तिले चाहिँ म्युचुअल फन्ड चाहिँ आईपीओ जस्तै एक दुई महिनामा अथवा दुई चार दिनमा नै हामीले काम गर्न सक्छौ भन्ने कुराहरु पनि कतिले चाहिँ सोचि राखेको हुन्छ। म्युचुअल फन्डमा लगानी गर्दा हामीले के कुराहरू ध्यान दिनुपर्छ यसको विषयमा पनि आज हामी कुराकानी गर्नेछौँ। म्युचुअल फन्ड कुन मार्केटमा किन्दाखेरि चाहिँ ठिक हुन्छ, कतिले चाहिँ अब सेकेन्डरी मार्केटमा किन्ने कि प्राइमरी मार्केटमा किन्ने कि भन्ने कुराहरू पनि हुन्छ। यो चारवटा टपिक्समा चाहिँ आजको सेसनमा हामी कुराकानी गर्नेछौँ र तपाईँले त्यही अनुसारले चाहिँ एउटा राम्रो तपाईँले डिसिजन लिन सक्नुहुन्छ। सबैभन्दा पहिला कुरा गरौँ, म्युचुअल फन्ड कसको लागि राम्रो हुन्छ, कसले चाहिँ म्युचुअल फन्डमा लगानी गर्न सक्छौँ त। धेरै व्यक्ति चाहिँ पछिल्लो समयमा सेयर मार्केटमा आइराखेको चाहिँ हामी पाउँछौँ र धेरै व्यक्तिहरूले सेयर मार्केटमा लगानी पनि गरिराख्नु भएको हुन्छ, सेकेन्डरी मार्केटमा ट्रेड पनि गरिराख्नु भएको हुन्छ, आइपिओ पनि भरिराख्नु भएको हुन्छ, म्युचुअल फन्डमा पनि लगानी गरिराख्नु भएको हुन्छ कि होइन। कतिपय व्यक्तिहरूको लागि चाहिँ म्युचुअल फन्ड त्यति राम्रो नहुन पनि सक्छ, तर कसको लागि चाहिँ हो त म्युचुअल फन्ड भन्ने कुरा चाहिँ आज फर्स्टमा हामी हेरौँ। म्युचुअल फन्ड चाहिँ जसलाई सेयर मार्केटको विषयमा नलेज छैन, तपाईँलाई सेयर मार्केटको बारेमा थाहा छैन, तपाईँलाई आइपिओ एफपिओको बारेमा थाहा छैन, सेकेन्डरी मार्केटमा तपाईँलाई खेल्न आउँदैन भने चाहिँ तपाईँले म्युचुअल फन्डहरूमा लगानी गर्न सक्नुहुन्छ। यो म्युचुअल फन्डमा चाहिँ के हुन्छ भन्दाखेरि तपाईँले आफूले आफ्नो पैसा अथवा चाहिँ घाटा नाफा तपाईँले आफ्नो आइपिओ आफ्नो कम्पनीको सेयरमा तपाईँले आफैले लगानी गर्नु पर्दैन। तपाईँसँग भएको पैसा चाहिँ एउटा म्युचुअल फन्डमा कुनै कम्पनीमा गएर म्युचुअल फन्डलाई दिनुहुन्छ, त्यो म्युचुअल फन्डले चाहिँ अनि के गर्छ त उसले चाहिँ तपाईँको पैसालाई लगानी गरिदिन्छ विभिन्न ठाउँमा। त्यसैले गर्दाखेरि यसमा तपाईँ आफैले लगानी गर्नु पर्दैन, त्यो भएको भएर तपाईँ आफैले चाहिँ रिस्कको अथवा मार्केट बुझ्नु पर्दैन होइन। जति पनि मार्केट बुझ्नुपर्ने हुन्छ, कुन कम्पनीमा लगानी गर्दा राम्रो हुन्छ भन्ने कुरा तपाईँले सोच्नु पर्दैन, म्युचुअल फन्ड आफैले चाहिँ सोच्ने गर्दछ। सेकेन्ड कुरा, जागिर वा गृहिणी महिलाहरूको लागि, विशेष गरेर तपाईँ जब गर्दै हुनुहुन्छ, तपाईँसँग समय छैन अथवा तपाईँ स्टुडेन्ट हुनुहुन्छ होइन, तपाईँ गृहिणी हुनुहुन्छ, तपाईँलाई सेयर मार्केटको विषयमा थाहा छैन अथवा म्युचुअल फन्डको विषयमा थाहा छैन, तपाईँसँग समय छैन, तपाईँ जागिर गर्न जानुहुन्छ, जबमा जानुहुन्छ, मार्केट हेर्न पाउनु हुँदैन, विशेष मार्केट दिउँसो 11 बजेदेखि 3 बजेसम्मको समयमा चल्ने हुँदाखेरि समय हुँदैन, त्यस्ता व्यक्तिहरूको लागि चाहिँ म्युचुअल फन्ड एकदमै बेस्ट हुन्छ। त्यस्ता व्यक्तिहरूसँग केही पैसा छ, तपाईँसँग केही पैसाहरू छ, त्यो पैसालाई चाहिँ तपाईँले केही ठाउँमा कुनै ठाउँमा लगानी गरेर त्यसबाट राम्रो रिटर्न पाऊँ भन्ने लागिरहेको छ भने तपाईँको लागि म्युचुअल फन्ड बेस्ट हुनेछ। अर्को रहेको छ वृद्ध आमा बुवाहरूको लागि, जस्तो वृद्ध आमा बुवाहरूको लागि पनि जस्तो सेयर मार्केटमा ट्रेड गर्न अथवा चाहिँ सेयर मार्केटको विषयमा त्यति धेरै नलेज हुँदैन, अनि त्यस्ता वृद्ध आमा बुवाहरूसँग चाहिँ केही पैसाहरू जम्मा भइराखेको हुन्छ, अनि त्यो केही पैसाहरू जम्मा भइसकेपछि चाहिँ वृद्ध आमा बुवाहरूलाई होइन एउटा हुन्छ नि आफूसँग भएको पैसालाई कुनै ठाउँमा लगानी गरेर त्यसबाट राम्रो रिटर्न पाउनको लागि चाहिँ वृद्ध आमा बुवाहरूले पनि त्यो पैसालाई म्युचुअल फन्डमा लगाइराख्नु भयो भने चाहिँ एकदमै बेस्ट हुन्छ। र लामो समय लगानी गर्न चाहनेहरूको लागि, तपाईँलाई लाग्छ कि मसँग 1,00,000 रुपियाँ छ, 50,000 रुपियाँ छ, 10,000 रुपियाँ छ, यो पैसा चाहिँ म कुनै ठाउँमा एउटा राम्रो ठाउँमा चाहिँ मैले लगानी गर्न पाएँ भने अथवा यो पैसा मलाई चाहिँदैन 8-10 वर्ष चाहिँदैन अनि यो पैसाबाट चाहिँ म राम्रो रिटर्न पाउन सक्छु अथवा मलाई राम्रो रिटर्न निकाल्न मन लागेको छ भन्ने खालको तपाईँलाई मनमा लागेको छ भने चाहिँ म्युचुअल फन्ड तपाईँको लागि एकदमै बेस्ट र राम्रो हुनेछ। तपाईँहरूले चाहिँ विशेष म्युचुअल फन्डमा यस्ता व्यक्तिहरूले चाहिँ लगानी गर्न सक्छन्। अर्को, म्युचुअल फन्डमा कस्तो खालको पैसा मात्रै हामीले लगानी गर्ने त, धेरै व्यक्तिहरूले चाहिँ आफूसँग पैसा भइराखेको हुँदैन, आइपिओ भर्ने पैसा नै भइराखेको हुँदैन, त्यस्ता व्यक्तिहरूले चाहिँ अब बुझेकै हुँदैन, सेयर मार्केटको बारेमा बुझेकै हुँदैन, धमाधम म्युचुअल फन्ड किनिराखेको हुन्छ। तर तपाईँले म्युचुअल फन्डमा कस्तो पैसा लगानी गर्ने त भन्दाखेरि, अनावश्यक पैसा वा लामो समय लगानी गर्न चाहनुहुन्छ। नर्मल्ली तपाईँको म्युचुअल फन्डको समय चाहिँ 7-10 वर्षसम्म पनि हुन्छ होइन, 7-10 वर्ष नर्मल्ली म्युचुअल फन्डको समय हुन्छ।
अब तपाईलाई सेकेन्डरी मार्केटमा ट्रेड गर्न चाहनुहुन्छ, सेकेन्डरी मार्केटमा ट्रेड गर्न आउँछ भने त तपाईले अभियसली सेकेन्डरी मार्केटमा किनबेच गर्न सक्नुहुन्छ। तर अलिकति लामो समय तपाईले लगानी गर्न चाहनुहुन्छ र त्यसबाट राम्रो रिटर्न पाउन चाहनुहुन्छ भने चाहिँ म्युचुअल फन्डमा तपाईलाई जस्तो हुन्छ कि 10,000 रुपियाँ चाहिँ तपाईँलाई 10 वर्षको लागि चाहिँदैन, होइन 1,00,000 रुपियाँ तपाईँसँग छ त्यो 1,00,000 रुपियाँ चाहिँ तपाईँलाई 10 वर्ष 5 वर्षको लागि चाहिँदैन, 7 वर्षको लागि चाहिँदैन भने त्यो पैसालाई चाहिँ तपाईँले म्युचुअल फन्डमा लगानी गर्न सक्नुहुन्छ। अनि त्यो 10 वर्षको बिचमा 7 वर्षको बिचमा चाहिँ म्युचुअल फन्डले तपाईँलाई एकदमै राम्रो रिटर्न दिन्छ। त्यो कारणले तपाईँलाई अनावश्यक अथवा नचाहिने पैसालाई चाहिँ तपाईँले के गर्न सक्नुहुन्छ, म्युचुअल फन्डमा लगाउन सक्नुहुन्छ। सेयर मार्केटमा पनि लगभग त्यस्तै हुन्छ सेकेन्डरी मार्केटमा, तर म्युचुअल फन्डको केसमा चाहिँ यो गर्दाखेरि एकदमै बेस्ट हुन्छ। र म्युचुअल फन्डमा लगानी गर्दा तपाईँले ध्यान दिनुपर्ने कुराहरू के हुन् त? पहिलो कुरा, तपाईँले कम्पनीको प्लान। कतिपय व्यक्तिहरूले चाहिँ अब म्युचुअल फन्ड भन्ने बित्तिकै जुनसुकै म्युचुअल फन्ड पनि किनिराखेको हुन्छ कि, जुनसुकै म्युचुअल फन्ड पनि किनिराखेको हुन्छ अनि आफूसँग आइपिओ भर्ने पैसा हुँदैन अनि म्युचुअल फन्ड भन्दै अथवा त्यसैलाई आइपिओ सम्झिने। अब म्युचुअल फन्ड पनि आइपिओ त आइपिओ नै हो, तर अलिकति त्यति छिट्टै रिटर्न दिन सक्दैन क्या म्युचुअल फन्डमा। जस्तो आइपिओको तपाईँको आज इन्भेस्ट गरेको 5 महिनापछि अथवा 2 महिनापछि 1,000 को 5,000 रिटर्न दिन पनि सक्छ, तर म्युचुअल फन्डले त्यति छिट्टै रिटर्न दिन सक्दैन। त्यो कारणले तपाईँले म्युचुअल फन्डमा लगानी गर्दाखेरि चाहिँ कम्पनीको प्लान, स्ट्रङ प्लान, यो कम्पनीको भविष्यमा यो कम्पनीले कस्तो कस्तो ठाउँमा लगानी गरेर कसरी रिटर्न निकाल्छ त्यो कुरा तपाईँले अध्ययन गर्नुपर्ने हुन्छ। अर्को, म्यानेजमेन्ट टिम, त्यो म्युचुअल फन्डलाई कसले चलाइराखेको छ त, होइन? अब भताभुङ्गा म्यानेजमेन्ट टिम भयो भने अभियसली कम्पनीले राम्रो काम गर्न सक्दैन। त्यसैले त्यो कम्पनीको म्यानेजमेन्ट टिममा को को छन् भन्ने कुरा पनि हेर्नु पर्यो। ऱ्याङ्किङ, अब यो म्युचुअल फन्डले विगतका समयमा कस्तो रिटर्न दिइराखेको छ, कतिसम्म रिटर्न दिएको छ अथवा कति चाहिँ तपाईँको रिटर्न दिन सकेको छ, कति बोनस दिएको छ, विगत 3 वर्षमा यो कम्पनीले कति राम्रो पर्फर्मेन्स गरेको छ, होइन? मिनिमम 3 वर्षको पर्फर्मेन्स तपाईँले हेर्नुहोस् र भविष्यको योजना, भविष्यमा यो कम्पनीले कस्तो रिटर्न दिन सक्छ, यो खालको म्युचुअल फन्ड चाहिँ तपाईँले हेर्नुभयो भने म्युचुअल फन्डबाट तपाईँले राम्रै प्रफिट लिन सक्नुहुन्छ। अब म्युचुअल फन्ड किन्ने भनेर जुनसुकै म्युचुअल फन्ड पनि तपाईँले किनेर हुँदैन। अर्को कुरा, म्युचुअल फन्ड कुन राम्रो हो भनेर हेर्नको लागि चाहिँ तपाईँले के हेर्नुपर्ने हुन्छ भन्दाखेरि एउटा NAV भन्ने हुन्छ, नेट एसेस भ्यालु भन्छ। तपाईँले म्युचुअल फन्ड कुन चाहिँ राम्रो छ कि छैन भन्ने कुरा हेर्नको लागि चाहिँ तपाईँले NAV हेरिदिनु भयो भने चाहिँ एकदमै राम्रो हुन्छ, नेट एसेस भ्यालु है। NAV हेर्नुभयो भने सिम्पल्ली, अब थुप्रै फ्याक्टरहरू त्योभित्र हुन्छ है, तपाईँले अध्ययन गर्नुपर्ने कुरा धेरै हुन्छ, तर नर्मल्ली एउटा NAV तपाईँले हेरिदिनु भयो भने तपाईँको चाहिँ नर्मल्ली म्युचुअल फन्ड राम्रो छ कि छैन भन्ने कुरा चाहिँ थाहा हुन्छ। र अर्को कुरा, म्युचुअल फन्ड कुन मार्केटमा किन्दाखेरि चाहिँ फाइदा हुन्छ? अब सेकेन्डरी मार्केटमा किन्ने कि प्राइमरी मार्केटमा भन्ने कुरा चाहिँ धेरैलाई कन्फ्युज हुन्छ। र अब तपाईँलाई सेयर मार्केटमा को विषयमा थाहा छैन भने त तपाईँले प्राइमरी मार्केटमा नै अभियसली किन्नुपर्छ। अभियसली तपाईँले सेयर मार्केटको विषयमा नलेज छैन भने प्राइमरी मार्केटबाट किन्ने हो। तर तपाईँले सेयर मार्केटको बारेमा तपाईँलाई नलेज छ, तपाईँले सेकेन्डरी मार्केटमा ट्रेड गर्दै हुनुहुन्छ भने चाहिँ तपाईँलाई म्युचुअल फन्ड किन्न चाहिँ सेकेन्डरी मार्केटमा बढी फाइदाजनक हुन्छ। किनभने तपाईँले सेकेन्डरी मार्केटमा कसरी किन्न पाउनुहुन्छ भन्दाखेरि नर्मल्ली म्युचुअल फन्डको प्राइस चाहिँ 10 रुपियाँ हुन्छ, सेकेन्डरी मार्केटमा तपाईँले 7 रुपियाँ 9 रुपियाँ 8 रुपियाँमा पनि किन्न पाउनुहुन्छ क्या। भनेको तपाईँले बार्गेनिङ गरेर सेकेन्डरी मार्केटमा किन्न पाउनुहुन्छ। त्यो कारणले तपाईँलाई सेयर मार्केटको विषयमा थाहा छ भने चाहिँ तपाईँले म्युचुअल फन्ड चाहिँ तपाईँले सेकेन्डरी मार्केटमा किन्दाखेरि एकदमै राम्रो हुन्छ। र म्युचुअल फन्डले विभिन्न कम्पनीहरूको अब तपाईँले लगानी गरेको पैसाको एक एक रेकर्ड राख्छ भन्ने कुरा पनि हामीले हेऱ्यौँ, अथवा NAV हेर्ने भन्ने कुरा पनि हामीले हेऱ्यौँ। जस्तो कि अब हामी गुगलमा गएर थोरै कसरी कम्पनीको NAV हेर्ने अथवा कसरी म्युचुअल फन्डले चाहिँ हामीले गरेको लगानीको रेकर्ड राख्दोरहेछ, मन्थली रिपोर्ट कसरी प्रकाशन गर्दोरहेछ भन्ने कुरा पनि धेरैलाई जिज्ञासाको विषय छ। त्यो
त्यो कारणले म थोरै गुगलमा पनि गएर तपाईहरुलाई देखाउँछु एउटा एक्जामपल र भिडियो लामो हुन सक्छ त्यसैले म सर्टमा तपाईहरुलाई मेरो गुगलमा स्वागत गर्छु जस्तै यो म यहाँ गुगलमा आइसकेको छु र मैले गुगलको न्यू ट्याब पनि खोलिसकेको छु म एउटा जस्तो कुनै म्युचुअल फन्डको म एउटा म्युचुअल फन्ड अथवा एउटा क्यापिटलको वेबसाइटमा जान्छु जस्तो म चाहिँ अहिले जस्तो एनएमबी क्यापिटलमा जान्छु है यो म्युचुअल फन्डलाई मेनली ह्यान्डल चाहिँ कसले गर्छ त भन्दाखेरि क्यापिटलहरूले गर्छ है म्युचुअल फन्डलाई ह्यान्डल गर्ने काम चाहिँ क्यापिटलहरूले गर्छ र त्यो क्यापिटलले चाहिँ त्यो म्युचुअल फन्ड कुन म्युचुअल फन्डमा लगानी गरेको कुन म्युचुअल फन्डबाट कति प्रॉफिट भइराछ भन्ने कुरा चाहिँ हरेक रिपोर्टहरू चाहिँ निकाल्ने गर्दछ मन्थली रूपमा है जस्तो अब एनएमबी क्यापिटलको वेबसाइटमा हामी जाउँ र यहाँनिर एनएमबी क्यापिटलको वेबसाइट खोलिसकेको छ यस्तो खालको पनि देखाउँछ नोटिसहरू आउँछ अब तपाईँले चाहिँ यहाँनिर जानुभयो भने इन्भेस्ट रिलेसनसिप भन्ने यहाँ चाहिँ एक ठाउँ छ यो अप्सन छ तपाईँहरूले अरू पनि देखाउँछ है अरू अरू कम्पनीको पनि त्यसरी हेर्न सक्नुहुन्छ अब यसरी तपाईँले यहाँनिर हेर्नुभयो भने यहाँ न्याप डिटेल्स भनेको छ क्या होइन अब फाइनेन्सियल रिपोर्ट न्याप डिटेल्स होइन इन्फर्मेसन सेन्टर यो खालको तपाईँको देखिएको छ होइन यहाँनिर तपाईँको अब जस्तो तपाईँले कुनै कम्पनीको म्युचुअल फन्ड भर्नु भएको छ भने यहाँनिर तपाईँले अब रिजल्ट पनि हेर्न सक्नुहुने भयो यसरी होइन राइट सेयरको कुरा होइन ट्याक्स लाइबिलिटी डिभिडेन्ड चेकको कुरा हेर्न सक्नुहुने भयो जस्तो हामीले न्याप चेक गर्नलाई चाहिँ कसरी जाने त न्याप डिटेल्समा जाने यहाँनिर अब तपाईँले हेर्नुभयो भने प्रत्येक महिनाको चाहिँ यहाँनिर के राखिराखेको छ रिपोर्ट राखेको छ है यो कम्पनीले यो चाहिँ म्युचुअल फन्डको रिपोर्ट हो होइन तपाईँले अब यहाँ गएर यहाँनिर तपाईँले यसरी कुनै एउटा महिनाको चाहिँ तपाईँले के गर्न सक्नुहुन्छ क्लिक गर्न सक्नुहुन्छ लाइक यो जस्तो न्याप मैले अघि नै भने नि यहाँनिर होइन यो न्यापको कुरा हो है जस्तो यो चाहिँ कुन फन्डको रहेछ त भन्दाखेरि यो चाहिँ एनएमबी सुलभ इन्भेस्टमेन्ट फन्डकै रहेछ होइन एनएमबी सुलभ इन्भेस्टमेन्ट फन्डकै हो यो न्याप चाहिँ कसले ज जसले एनएमबी सुलभ इन्भेस्टमेन्ट फन्डको चाहिँ तपाईँको फन्डमा चाहिँ तपाईँले किन्नु भएको छ उहाँहरूको लागि चाहिँ यहाँ हेर्न सक्नुहुन्छ है प्रत्येक महिना चाहिँ यसको रिपोर्ट बढ्दै बढ्दै गइरहेको छ न्याप चाहिँ तपाईँको 10 10 10 10 हुँदै होइन 11 12 पुग्न लागेको हामीले देखिन्छ नर्मल्ली हामीले 10 पाउँछौँ होइन अब यसको किनेको प्राइसभन्दा माथि छ भनेपछि पक्कै पनि यसको राम्रो छ एनएमबी सुलभ फन्ड पनि राम्रो रहेछ होइन अब यहाँ मन्थली पनि हेर्न सक्छौँ यो अघि चाहिँ हामीले विकली हेरेका थियौँ होइन अब यहाँनिर जस्तो यसको कुन मन्थको हामीलाई हेर्न मन छ अब चैत्रको हेर्न मन छ कि होइन ल अहिले रिसेन्ट मन्थको हामीले असोजको हेरौँ होइन यो असोजको होइन नयाँ भनेपछि 2019 असोजको एउटा हेरौँ ल यसरी यहाँ क्लिक गऱ्यो भने यहाँनिर तपाईँको सबै चाहिँ यसरी रिपोर्ट निकालेको हुन्छ क्यापिटलले है तपाईँको म्युचुअल फन्ड सम्बन्धी सम्पूर्ण तपाईँको घाटामा गइरहेछ प्रफिटमा गइरहेछ केमा हुनुहुन्छ भन्ने कुरा चाहिँ तपाईँको यहाँनिर यसरी रिपोर्ट निकाल्छ यसरी चाहिँ क्यापिटलहरूले तपाईँले इन्भेस्ट गरेको म्युचुअल फन्डको विषयमा चाहिँ एक एक रुपियाँको हिसाब किताब राख्छ भन्नुको कारण चाहिँ त्यो हो है अब अरू कम्पनी तपाईँले कुन कुनको फन्ड भर्नु भएको छ अब यहाँ एनएमबी 15 भन्ने पनि रहेछ यसरी चाहिँ हामीले जे होस् न्याबहरू चेक गर्न सक्छौँ फाइनेन्सियल रिपोर्टहरू चाहिँ हामीले चेक गर्न सक्छौँ कुन म्युचुअल फन्डलाई कुन क्यापिटलले ह्यान्डल गरेको छ त्यो म्युचुअल फन्डलाई ह्यान्डल गर्ने क्यापिटलको वेबसाइटमा गएर चाहिँ हामीले हेर्न सक्छौँ है यस्तो खालको रिपोर्ट चाहिँ थ्याङ्क यू सो मच